हामीसँग गरेको सम्झौता यो सरकारले धोका दिन्छ भने मलाई चाहिँ राजभा पार्टी नेपाल यथास्थितिमा निर्वाचनमा जानेमा स्थितिमा छैन र दुई नम्बरको निर्वाचनलाई जुन प्रकारले सरकारले हल्का ढंगले हेरिएको छ विभिन्न प्रतिपक्षका दलहरूले यो निर्वाचनलाई बडा गम्भीरता साथ लिएको छैन म आग्रह गर्न चाहन्छु यो यसलाई हल्का ढंगले बुझ्यो भने विगतमा माओवादीलाई यो सरकारले विगतकै सरकारहरूको प्रतिनिधि हो हल्का ढंगले लिने बेलामा 40 बुन्दे सम्झौतालाई पनि भेट्न पनि सकेन जसपछि यो देशमा एउटा ठूलो सशस्त्र क्रान्ति भयो हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा छौं राजभा पार्टीले निर्वाचनमा भाग लिने भने यो संविधान कदापि कार्यान्वयन हुँदैन त्यसैले मलाई बडा गम्भीर रूपमा भन्न चाहन्छौ समय खर्सिँदै गएको छ हामीसँग गरेको सरकारले प्रतिबद्धता र वचनबद्धताहरू गरेका सम्झौताहरूलाई सरकारले पालन गर्छ कि गर्दैन विगतका सबै सम्झौताहरू उल्लङ्घन गरिएको छ त्यस कारणले हामीले यो सरकारलाई समर्थन दियौं तीन मुद्दा सहमतिको आधारमा र यो सरकारले तीन मुद्दा सहमतिको आधारमा अहिलेसम्म संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाइरहेको छैन जुन संविधान संशोधनको प्रस्ताव हो त्यो प्रस्तावमा हाम्रो समर्थन छ सहमति छ कांग्रेस र माओवादीको राप्रा पार्टी लगायत विभिन्न दलहरूको सहमति छ र यो हामी के चाहन्छौँ भने सरकारले यो प्रक्रियालाई अगाडि बढाओस् यो संशोधन प्रक्रियालाई अविलम्ब पास गराओस्